हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसमा च्याप्टर 1सँग रिलेटेड है द नेचर अफ द अर्गनाइजेसनको चाहिँ हामीले पार्ट 1मा हामीले अर्गनाइजेसनको कन्सेप्टका बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। र आज चाहिँ हाम्रो यो क्लास रहेको छ पार्ट 2 है त, यो हाम्रो च्याप्टर 1को, जसमा चाहिँ अब हामीले अर्गनाइजेसन भनेको के हो र साथै यो हाम्रो डिसेन्जो एन्ड द रोबिन्सले हाम्रो यो अर्गनाइजेसनलाई कसरी डिफाइन गर्नुभएको छ त भनेर उहाँको परिभाषा चाहिँ हामीले हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लास हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ र आफ्नो केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब के भन्छ भन्दाखेरि आज चाहिँ हाम्रो यहाँ टपिक रहेको छ यो अर्गनाइजेसन अर्थात् यो सङ्गठनको चाहिँ विशेषताहरू, जसलाई हामी भन्न सक्छौँ क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन है त। अब हामीले यो अर्गनाइजेसनको विशेषताको बारेमा है त, एउटा हामीले कस्तो हुन्छ भन्दाखेरि यो विशेषता भनेको त यो अर्गनाइजेसन चाहिँ के हो, यसले के गर्छ, यसको उद्देश्य के हो जस्ता कुराहरूले चाहिँ अनि बुझाउने गर्दछ नि त हो। अब हामीले जुन अर्गनाइजेसनको हामीले डेफिनेसन पढेका थियौँ, परिभाषा पढेका थियौँ हो, यो त्यो परिभाषाको अनुसार नै हामीले चाहिँ यसको विशेषताहरू चाहिँ हामीले लेख्न सक्छौँ है। जस्तै अब के भन्दाखेरि हामीले के भनेको थियो भन्दा चाहिँ यसमा अर्गनाइजेसन अर्थात् सङ्गठन भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी व्यक्तिहरू एक आपसमा सङ्गठित भई एउटा निश्चित उद्देश्य हासिल गर्नको लागि चाहिँ रहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ है त। जस अन्तर के भयो भन्दा हामीले पढ्यो है त, सुरुमा हाम्रो के थियो, दुई वा दुईभन्दा बढी व्यक्ति अर्थात् टु अर मोर पिपुल्स है, टु अर मोर पिपुल्स अर्थात् के रहेछ भन्दा त्यहाँ त एउटा पिपुलहरूको के हुन्छ त कलेक्सन रहेछ नि त हो, जसको चाहिँ हाम्रो अर्गनाइजेसनको क्यारेक्टरिस्टिक्स अन्तर्गत हामीले के भन्नु पर्यो भन्दा कलेक्सन अफ पिपुल भन्ने कुरा भयो त। यसरी कुनै पनि निश्चित उद्देश्य हासिल गर्नको लागि होइन दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ सङ्गठित हुने गर्दछ कुनै पनि सङ्गठनमा भनेर चाहिँ हामीले हेरेका थियौँ। भनेपछि यसको विशेषता अन्तर्गत हामीले के भन्न सक्यो भन्दा चाहिँ कलेक्सन अफ द पिपुल भनेपछि अब यो पनि हाम्रो विशेषता अन्तर्गत पर्ने भयो है। यो पोइन्टले यति नै भन्यो, मैले पोइन्ट मात्र लेखिदिन्छु है, हजुरले चाहिँ अब पोइन्टलाई चाहिँ पुरै याद गर्नु होला, पोइन्टलाई चाहिँ याद गर्नै पर्छ है। यो पोइन्टलाई याद गरिसकेपछि अब अर्को डिफिनेसन भनेको त भनौँ न यसको, यसलाई अलिकति एक्सप्लेनेसन त अब हामी लेख्न सकिहाल्छौँ नि होइन। कलेक्सन अफ द पिपुलमा अब हामीले यहाँ हेरेका थियौँ जसमा चाहिँ के भन्दाखेरि टु अर मोर पिपुल्स है, यो कुरा यो टर्म चाहिँ हामीले छुटाउनु भएन एक्जाममा लेख्दाखेरि। यसमा कलेक्सन अफ द पिपुल भने चाहिँ के रहेछ भन्दा टु अर द मोर पिपुलहरू चाहिँ इन्भल्भ हुने यो भनौँ न यो सङ्गठनमा, र किन भन्दा चाहिँ कुनै पनि निश्चित उद्देश्य हासिल गर्न भनेपछि अब यसरी नै अब निश्चित उद्देश्य हासिल गर्न भनेपछि अब के आउने भयो त भन्दाखेरि यिनीहरूको चाहिँ एउटा स्पेसिफिक सबैको चाहिँ एउटै उद्देश्य चाहिँ हुन्छ, त्यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि कमन गोल भन्छौँ है त। यो पनि हाम्रो अर्को विशेषता अन्तर्गत चाहिँ पर्ने भयो। भनेपछि जति पनि कुनै पनि अब यो सङ्गठन हुन्छ त्यो सङ्गठनमा सङ्गठित भएर बसेका सदस्यहरू हुन्छ नि हो, ती सदस्यहरूले चाहिँ गर्ने जति पनि उनीहरूले गर्ने एक्टिभिटिजहरू हुन्छ, जति पनि उनीहरूले गर्ने कामहरू हुन्छ हो, त्यो कामहरू चाहिँ किन गर्छ भन्दा चाहिँ उनीहरूको चाहिँ एउटा निश्चित उद्देश्य, एउटा स्पेसिफिक उद्देश्य र जुन जसलाई चाहिँ हामी भन्न सक्छौँ कमन गोल है। यो कमन गोललाई चाहिँ हासिल गर्नको लागि, एचिभ गर्नको लागि उनीहरूले चाहिँ गर्ने गर्दछ विभिन्न प्रकारका कामहरू, जसमा चाहिँ यो सङ्गठनमा सङ्गठित भएर बसेका मेम्बरहरू सदस्यहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ कामहरू गर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र यसपछि अर्को के छ हाम्रो यसमा डिभिजन अफ द वर्क भन्ने कुरा भयो है त। डिभिजन अफ वर्क भनेपछि अब हामीले यसको डेफिनेसनमा के भनेको थियो भन्दाखेरि अब डेफिनेसनमा हामीले के भनेको थियो भन्दाखेरि अब जुन हाम्रो अर्गनाइजेसनमा अब सङ्गठित हुने व्यक्तिहरू हुन्छ नि, जति पनि मेम्बरहरू हुन्छ उनीहरूको त अथोरिटी र रेस्पोन्सिबिलिटीहरू हुन्छ नि, उनीहरूले गर्नुपर्ने उनीहरूको अधिकारदेखि उनीहरूको दायित्वसम्म पनि उनीहरूलाई चाहिँ यो चाहिँ तिम्रो दायित्व है भनेर यसरी छुट्याएको हुन्छ नि त
भनेपछि अर्थात् के रहेछ भन्दा चाहिँ उनीहरूले गर्नुपर्ने जो प्रत्येक सदस्यले सङ्गठनमा सङ्गठित भएर बसेका प्रत्येक व्यक्तिहरूले गर्नुपर्ने उनीहरूको कामहरूको चाहिँ यो है भनेपछि भाग लाउनु के डिभिजन गर्नु, यसरी छुट्याउनु हो, जसलाई हामीले के भन्यो भन्दा डिभिजन अफ द वर्क पनि भन्न सक्छौँ। र यसरी अब हाम्रो अर्को विशेषता अन्तर्गत के छ भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ, जस अन्तर्गत हाम्रो डिभिजन अफ द वर्कपछि हाम्रो के हुन्छ भन्दाखेरि अब यसरी 2 वा 2 भन्दा बढी व्यक्तिहरू जुन कलेक्सन अफ द पिपुल हुन्छ नि यो सङ्गठनमा, उनीहरू उद्देश्य हासिल गर्नको लागि, कमन गोल हासिल गर्नको लागि त रहेको त हुन्छ र उनीहरूको चाहिँ आफ्नो चाहिँ वर्कहरू, उनीहरूको कामहरू चाहिँ यसरी भनौँ न छुट्याएको हुन्छ। यो गर तिमीले यो गर्नुपर्छ, यो मान्छेको यो सदस्यको रेस्पोन्सिबिलिटी यो हो, उसको अथोरिटी यो हो भनेर पुरै उनीहरूको चाहिँ कामहरूदेखि लिएर उनीहरूको दायित्वहरू र अथवा उनीहरूको अथोरिटीहरू चाहिँ पुरै विभाजन गरिएको हुन्छ र यसरी विभाजन गरिएको कामहरू हासिल गर्नको लागि अब के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसनको चाहिँ आवश्यकता हुन्छ। भनेपछि उनीहरू चाहिँ एक अर्कालाई चाहिँ है कोअर्डिनेट गरेर चाहिँ यसरी चाहिँ जुन अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्नको लागि चाहिँ विभिन्न प्रकारका कामहरू गर्ने गर्दछ र हामीले जुन अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसन गर्ने गर्दछ। किन कोअर्डिनेसन गर्न आवश्यक छ भन्दाखेरि अर्गनाइजेसनले चाहिँ हासिल गर्ने हुन्छ नि, अर्गनाइजेसनले आफ्नो उद्देश्य हासिल गर्नको लागि गर्ने एक्टिभिटिजहरू पुरा गर्नको लागि भन्ने कुरा भयो है त। यो भयो हाम्रो अर्को आउनु भयो कोअर्डिनेसन। र यसपछि अर्को हाम्रो के छ भन्दाखेरि यो जुन अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन सुरुको टप लेभलमा को बस्ने, टप लेभल पछि अब को भनौँ न त्यसपछिका मेम्बरहरूको भनौँ न त्यसपछिको कुन मेम्बरको अथोरिटी आउने, यदि त्यो मेम्बर पछि अर्को अथोरिटी कसको आउने त, यदि त्यो मेम्बर भएन भनेदेखि भनेपछि त्यसो हाइरार्की हुन्छ कि अथोरिटीहरूको पनि के हुने गर्दछ, एउटा हाइरार्की अथवा एउटा लहर भनिन्छ कि है, जसलाई हो त्यस्तो पनि हुन सकिन्छ भन्ने कुरा भयो है त। यो हाम्रो अर्गनाइजेसनको चाहिँ क्यारेक्टरिस्टिक्स विशेषता अन्तर्गत। हाइरार्की अफ अथोरिटी भनिन्छ है त। भनेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ जुन यो अथोरिटीहरूको चाहिँ एकदमै फर्मल्ली नै के गरेको हुन्छ त, स्ट्रक्चर गरेको हुन्छ। के हुन्छ यसलाई फर्मल स्ट्रक्चर भन्छौँ है त, फर्मल स्ट्रक्चरको कुरा आउने भयो। र यो जुन हाम्रो अथोरिटीको हाइरार्कीहरू हुन्छ नि, यो सबै अथोरिटीको यो हाइरार्कीहरू हुन्छ। यो हाइरार्की अफ द अथोरिटी चाहिँ के को बेसिसमा चाहिँ विभाजन गरिन्छ, कसरी चाहिँ अब भनौँ न अथोरिटीहरूलाई चाहिँ अब लहर अनुसार चाहिँ यसको रेस्पोन्सिबिलिटी यो भने यसरी एउटा हुन्छ नि पोजिसन जस्तै गरी यसरी कसरी मिलाउँछ भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको आधारमा भन्दा के भन्छ भन्दाखेरि अन द बेसिस अफ रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टेबिलिटी है त, त्यो कुरा आउने भयो यसरी। अर्थात् के भन्दाखेरि जुन यो हाम्रो हाइरार्की अफ द अथोरिटीको कारणले गर्दाखेरि चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टदेखि जुन हाम्रो लोवर लेभल हुन्छ नि, जसलाई हामी भन्छौँ सबअर्डिनेट लेभल पनि भन्न सकिन्छ हो, तिनीहरूको चाहिँ अब भनौँ रोलहरू के हो सबै कुरा चाहिँ क्ल्यारिफाई गर्ने काम चाहिँ गर्ने गर्दछ। यसरी हाम्रो यो हाइरार्की अफ द अथोरिटी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो व्यक्तिले गर्ने काम, यो टप लेभलले गर्ने पर्ने काम, उनीहरूको अधिकार, उनीहरूको उत्तरदायित्व सबै हुन्छ नि, यो है उनीहरूको रोल यो है भनेर यसरी हाम्रो छुट्याउने काम हाम्रो हाइरार्की अफ अथोरिटीले चाहिँ गर्ने गर्दछ। क्ल्यारिफाइज द के भन्दा रोल अफ कसको भन्दा है अफ इच इन्डिभिजुअल फ्रम टप टु है त, टप लेभल म्यानेजमेन्ट है त, माथिल्लो लेभलको व्यवस्थापक समिति हुन्छ नि हो त्योदेखि त हाम्रो तल्लो लेभलको व्यवस्थापक समितिहरूसम्म भन्ने कुरा हो है त।
कामदारहरू हुन्छ त, व्यवस्थापक समिति भन्दा पनि अब लोअर लेभल म्यानेजमेन्ट अथवा सबअर्डिनेट लेभल पनि भन्न सकिन्छ नि त्यसलाई है। टप टु द के भन्दा, टप टु द सबअर्डिनेट लेभल्स भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो हुन्छ नि यो हायरार्की लेभलले चाहिँ भनौँ, हायरार्की लेभलको त्यो जबहरूले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ उनीहरूको स्किलहरू भयो, उनीहरूले एक्सपिरियन्स गरेको हुन्छ नि, उनीहरूले एक्सपिरियन्सको कुरा आउँछ र साथसाथै रेस्पोन्सिबिलिटीको कुरा आउँछ हो, यी कुराहरू चाहिँ आउने गर्दछ है त। त्यो अनुसार नै अब उनीहरूको चाहिँ अथोरिटीहरू चाहिँ हायरार्की अनुसार चाहिँ आउने गर्दछ है त। यो भयो हाम्रो नम्बर 5 है। यसपछि अर्को रहेको छ हाम्रो नम्बर 6। नम्बर 6मा हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो अब कुनै पनि अर्गनाइजेसन यसरी त हामीले इस्टाब्लिस त गर्यो, कुनै पनि सदस्यहरू चाहिँ भएर अर्गनाइजेसनको चाहिँ अब स्थापना त गर्यो, अर्थात् इस्टाब्लिस त गर्यो हो। त्यो अर्गनाइजेसन त अब स्थापना भइसकेपछि अब कहिलेसम्म चाहिँ यसको चाहिँ अस्तित्व रहन्छ त भन्दा यसको अस्तित्व चाहिँ निरन्तर रूपमा चाहिँ हुने गर्दछ। अर्थात् अब निरन्तर रूपमा भने चाहिँ अब हामीलाई त थाहै नै छैन कुन अब डिफाइनाइट पिरियडै छैन कि, जसलाई चाहिँ हामी भन्छौँ इनडिफाइनाइट भन्छौँ कि, डिफाइनाइट छैन कि, निश्चित नै छैन कि यो पिरियडपछि अर्गनाइजेसन चाहिँ अब खारेज हुँदैछ, सकिँदैछ होइन, यसको अस्तित्व नै हराउँदैछ भन्ने कुरा चाहिँ हुँदैन। यसको चाहिँ पर्पेचुअल एक्जिस्टेन्स हुने गर्दछ भन्ने कुरा भयो यसमा। भनेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दा पर्पेचुअल एक्जिस्टेन्स भन्ने बित्तिकै जसको चाहिँ भनौँ न उसको पिरियड कति पिरियडसम्म चाहिँ हुने गर्दछ, उसको लाइफ भन्ने कुरा चाहिँ निश्चित हुँदैन, निरन्तर चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। भनेपछि के रहेछ भन्दा चाहिँ यसलाई हामी भन्न सक्छौँ इनडिफाइनाइट यो हाम्रो लङ पिरियड अफ टाइम भन्ने चाहिँ हाम्रो के भन्दा चाहिँ दीर्घकालीन पिरियडसम्म, दीर्घकालीन समयसम्म चाहिँ अब यो संस्था चाहिँ बसिरहन्छ भनेर थाहा छ, तर कहिले चाहिँ सम्म चाहिँ बसिरहन्छ त भनेर थाहा छैन भन्ने कुरा चाहिँ हाम्रो यो पर्पेचुअल एक्जिस्टेन्स चाहिँ गर्ने गर्दछ। जुन चाहिँ कन्टिन्युस हुन्छ कि निरन्तर रूपमा चाहिँ यसमा हुने एक्टिभिटिजहरू, यसको अपरेसनहरू चाहिँ चलिरहन्छ कि, र अब चाहे त्यो अर्गनाइजेसनको स्ट्रक्चरमा चेन्ज होस्, चाहे त्यो अर्गनाइजेसनमा आबद्ध भएका जुन हाम्रो मेम्बरहरू सदस्यहरू हुन्छ हो, ती सदस्यहरू चाहे त्यो भनौँ त्यो अर्गनाइजेसनलाई छोडेर जाओस् अथवा यो अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू उद्देश्यहरू चाहिँ चेन्ज होस्, चाहे त्यो अर्गनाइजेसनको चाहिँ व्यवस्थापक समितिमा रहेका हुन्छ नि, व्यवस्थापक समिति नै पुरै चेन्ज भए पनि यो अर्गनाइजेसन चाहिँ रहिरहन्छ कन्टिन्युसली निरन्तर रूपमा भन्ने कुरा चाहिँ हाम्रो पर्पेचुअल एक्जिस्टेन्सले चाहिँ गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। यसमा लगभग यसमा यति नै आउने हो, जसको चाहिँ पिरियडको कहिले अन्त्य हुन्छ भनेर नै थाहै छैन कि, फिक्स नै छैन, थाहा छैन भन्दा पनि फिक्स नै छैन, इनडिफाइनाइट छ है त। र अर्को भनेको हाम्रो यो अर्गनाइजेसनको विशेषता अन्तर्गत नै हामी हेर्न सक्छौँ इन्भाइरोमेन्ट है त। यो अब इन्भाइरोमेन्ट भनेको के हो भन्दा हामीले यसरी बुझ्दाखेरि चाहिँ एउटा के हो भन्दा यो एउटा वातावरण भनेर बुझ्छौँ। जुन हाम्रो यो अर्गनाइजेसनले चाहिँ यो हाम्रो डाइनामिक इन्भाइरोमेन्टमा जुन चाहिँ के हुन्छ त सर्टेन नै हुँदैन, अनसर्टेन हुने गर्दछ। यस्तो अनसर्टेन अथवा डाइनामिक इन्भाइरोमेन्टमा हाम्रो अर्गनाइजेसनहरूले चाहिँ यो सङ्गठनहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो कामहरू चाहिँ गर्ने गर्दछ। कुनै पनि उसको उसले भनौँ न कुनै पनि उद्देश्य भन्दा पनि उनीहरूले चाहिँ निश्चित गरेको उद्देश्यहरू चाहिँ हासिल गर्नको लागि चाहिँ यसरी डाइनामिक इन्भाइरोमेन्टमा पनि के गर्ने गर्दछ भन्दा कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो कामहरू चाहिँ गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। र हाम्रो कस्तो भन्दाखेरि यो जुन इन्भाइरोमेन्टबाट छ, जुन हाम्रो वातावरण हुन्छ, त्यो वातावरणबाट हामीले के पाउँछ भन्दाखेरि विभिन्न प्रकारका रिसोर्सेसहरू हुन्छ नि, स्रोत र साधनहरू हो। त्यो स्रोत वातावरणमा रहेका
ती स्रोत र साधनहरूलाई युज गरेर के गर्ने भन्दा त्यो जुन हाम्रो वातावरणमा अभाइलेबल भएको हुन्छ नि जुन रिसोर्सेसहरू स्रोत र साधनहरू हो त्यसलाई युज गरेर चाहिँ अब उनीहरूले चाहिँ एउटा आउटपुट अर्थात् रिजल्टको रूपमा एउटा आफ्नो उद्देश्य हासिल चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र यो जुन अर्गनाइजेसनले चाहिँ आफूले चाहिँ निरन्तर रूपमा यो अर्गनाइजेसनले चाहिँ यस्तो इन्भाइरोमेन्टमा चाहिँ के गर्छ भन्दाखेरि आफूलाई चाहिँ यस्तो चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ आफूलाई चाहिँ निरन्तर रूपमा चाहिँ टिकाइराख्ने चाहिँ काम गर्ने गर्दछ। अब जुन हाम्रो इन्भाइरोमेन्ट त हामीलाई थाहा नै छ, एउटा एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, अर्को भनेको हाम्रो इन्टरनल इन्भाइरोमेन्ट हुने गर्दछ। र एक्सटर्नल इन्भाइरोमेन्ट भनेको कस्तो भन्दा चाहिँ बाह्य वातावरण भनिन्छ जसलाई। यसरी बाह्य वातावरण भनेको कस्तो हो भन्दा यो बाह्य वातावरण भनेको चाहिँ जस्तै अब हाम्रो पोलिटिकलहरू भयो, पोलिटिकल कुराहरू, राजनीतिका कुराहरू आउने भयो, र साथसाथै हाम्रो अर्थतन्त्र अर्थात् हाम्रो इकोनोमीको कुरा आउने भयो है, र हाम्रो अब चालचलन रहनसहन अर्थात् हाम्रो सोसियो कल्चरलको कुरा आउने भयो, र साथसाथै अब यो हाम्रो टेक्नोलोजीहरू हुन्छ नि प्रविधिका कुराहरू हो, यी कुराहरू चाहिँ आउने भयो हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अर्थात् बाह्य इन्भाइरोमेन्ट हो। यी कुराहरूले सबैले के जस्तै हाम्रो टेक्नोलोजी भयो, सोसियो कल्चरल भयो, इकोनोमिक अथवा हाम्रो पोलिटिकल, यी सबै इन्भाइरोमेन्टहरूले चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ, जसलाई चाहिँ अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ के गर्न सक्दैन भन्दा चाहिँ यसलाई कन्ट्रोलमा राख्न सक्दैन। तर इन्टरनल इन्भाइरोमेन्टलाई चाहिँ यो अर्गनाइजेसनले के गर्न सक्छ भन्दा आफ्नो कन्ट्रोलमा चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लगभग भनौँ न थाहा नै छ है त। यस्ता कुराहरू चाहिँ हामीले यहाँ हेऱ्यौँ है त, इन्भाइरोमेन्ट कुरा है। र अर्को भनेको अब हाम्रो यसमा नम्बर 1 मा टेक्नोलोजी कुरा है त। जस्तै यो हाम्रो टेक्नोलोजीले भनेपछि कस्तो भन्दाखेरि चाहिँ टेक्नोलोजी भने चाहिँ अब प्रविधिको कुरा है त, जसमा चाहिँ नयाँ नयाँ जानकारीहरू, सूचनाहरू र नयाँ नयाँ आइडियाजहरू हुने गर्दछ, र नयाँ नयाँ तरिकाहरू अर्थात् हामी त्यसलाई भन्न सक्छौँ जुन हाम्रो टेक्नोलोजी अन्तर्गत पर्ने भनेको न्यू नलेजहरू भयो, न्यू स्किल्सहरू भयो, न्यू आइडियाजहरू भयो, र साथसाथै न्यू प्रोसिडर्सहरू भयो है त। र उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ नयाँ टेक्नोलोजीहरू र नयाँ इक्विपमेन्ट्सहरू, नयाँ टुल्सहरू चाहिँ उसले चाहिँ युज गरिदिन्छ भने चाहिँ कसले युज गर्छ भन्दा अर्गनाइजेसनले चाहिँ यो उसमा रहेका भने मतलब केमा रहेका भन्दाखेरि अर्गनाइजेसनले जुन हाम्रो वातावरणमा रहेका जुन टेक्नोलोजीहरू हुन्छ नि हो त्यसलाई चाहिँ युज गरेर आफ्नो उद्देश्य चाहिँ हासिल गर्ने गर्दछ भन्ने कुरा भयो है त। जुन टेक्नोलोजी अब भनौँ न अर्गनाइजेसनको लागि जुन एप्रोप्रिएट हुन्छ नि, जुन सुइटेबल हुन्छ नि हो त्यो नै युज गर्ने गर्दछ, र यसरी त्यो टेक्नोलोजी युज गरेपछि उसले आफ्नो उद्देश्य चाहिँ हासिल गर्ने गर्दछ भनेपछि यसरी चाहिँ हाम्रो विशेषता अन्तर्गत चाहिँ हामीले हेऱ्यौँ 8वटा पोइन्टहरू। यो पोइन्टहरू अहिले नै याद गर्नु होला है त, एक्जाम आउन अलिक टाइम छ, मजाले पढ्न भ्याइन्छ है। प्रत्येक दिन कम्तीमा पनि 2-3 आवर्स चाहिँ पढ्नु होला है त यो मार्केटिङ, र बाँकी समय चाहिँ अब अरू सब्जेक्टहरू पढ्नु होला है त। र यसरी हामीले हेऱ्यौँ यसमा क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन अन्तर्गत नम्बर 1 मा कलेक्सन अफ द पिपल है, र नम्बर 2 मा कमन गोल्स, र नम्बर 3 मा डिभिजन अफ द वर्क, र नम्बर 4 मा कोअर्डिनेसन, र नम्बर 5 मा हायरार्की अफ द अथोरिटी, र नम्बर 6 मा हाम्रो पर्पेचुअल एक्जिस्टेन्स, र नम्बर 7 मा हाम्रो इन्भाइरोमेन्ट आयो, र नम्बर 8 मा टेक्नोलोजी। यसरी चाहिँ हामीले आज यस क्लासमा चाहिँ यो हाम्रो क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन पढ्यो है त, जुन हाम्रो एक्जामको अब भनौँ न एक्जामको पोइन्ट अफ भ्यूबाट नै हामीले हेर्नुपर्दा चाहिँ जस्तै अब हाम्रो 2 पोइन्ट्समा सोध्यो, 2 मार्क्समा सोध्यो भनेदेखि अब हामीले यसरी पोइन्ट्स मात्रै लेख्दा पनि हाम्रो हुन्छ, लगभग 5-6वटा लेख्दा नि हुन्छ। र अब हाम्रो 10 मार्क्समा सोध्यो भनेदेखि यस्तो अवस्थामा त सबै पोइन्टहरूको लगभग सबैलाई कभर हुने गरी लेखेर यसको एक्सप्लेनेसन पनि लेख्नुपर्ने भयो है त। र हजुरहरू केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो अर्गनाइजेसनको गोलको बारेमा चाहिँ हामी पढ्छौँ है त। र राम्रोसँग पढ्नु होला, र आजलाई यति नै गरौँ ल।